Sadguru Charana Ravinda Bhyam Namah. Yo Buddha Tvamanadi Madhya Nidhanam Shantam Vibuddha Swayam Buddha Acha Buddha Bodhanartham Avayam Margam Didesha Dhruvam Tasmai Jnana Kripa Sivadra Varadrik Dukkha Ankurai Kachide Nana Adrigga Hanopagura Bhimati Prakara Bhetre Namah. Yo Nasanna Cha Sanna Chapi Sada Sannanya Asato Nasato Shakyastar Kaitum Niruktya Pagataha Pratyatma Vedyaha Shiva Tasmai Dharma Divakaraya Bhimala Jnana Avabhasatvise Sarvarambana Raga Dosha Timira Vyaghata Kartre Namah. Ye Samyak Patividya Sarva Jagato Nairatmya Kotim Shivam Tachitta Prakriti Pravasvarataya Klesha Swabhave Ikshanat Sarvatra Anugata Manavrita Dhyaha Pashyanti Sambuddhatam Tebhya Sattva Vishuddhyananta Vimala Jnani Ikshane Bhyo Namah. Triratna Saranam Namo Amitabhaya Buddhaya Itevisa Bhagavan Buddhastathagato Aran Samyak Sambuddho Vidyacharana Sampanna Sugato Loka Vidanuttara Purushadamya Sarathi Shasta Deva Manushyanam Buddho Bhagavaniti. Amile Bhagavan Buddha द्वारा उपदिष्ट आर्य अष्टाङ्गिक मार्गको चर्चा गर्ने सिलसिलामा सम्यक समाधिको विषयमा चर्चा गर्दैछौँ र त्यसमा हामीले सम्यक समाधि पैदा गर्नलाई र त्यसको अभ्यास ग्रहण गर्नलाई हामीलाई के पूर्वाधारहरू चाहिन्छन् र कस्तो सम्यक किसिमले अभ्यास गऱ्यौँ भने सम्यक समाधि प्राप्त हुने सम्भावना हुन्छ, कसो गरे पनि हुँदैन भन्ने लगायतका धेरै विषयहरूमा हामीले अगाडि बताइ पनि सक्यौँ र अझै पनि केही कुरा अझै बताउँ यी सम्यक समाधिकै सन्दर्भमा. र अब जब हामीले सम्यक समाधिको लागि भनेर यसरी गुरु कल्याण मित्रहरूसँग अनुरोध गरेर उहाँहरूले बताए बमोजिम जिम आफूले अभ्यास गर्दै उहाँका पूर्व तयारी या पहिले उहाँले गराउनु पर्ने अभ्यासहरू पूर्वाभ्यासहरू सबै सकेर जसलाई छोट गरीमा भने पनि परिकर्म भावना जस्तै हो, समाधिकै निमित्त नभए पनि त्यसैकै लागि नै गुरुलेहरूले अगाडि गराउने प्रक्रियाहरू सबै एक किसिमको पूर्वकर्म भावनाहरू हुन्. अनि तिनीहरू हामीले जब गरेर अनि आलम्बन लिने अवस्थामा आइपुग्छौँ र गुरुबाट आलम्बन लिन्छौँ त आलम्बन लिएपछि त्यही आलम्बनलाई अब चित्तले अर्थ ग्रहण गर्ने गरी र त्यसको अनि शब्दले त्यसको दोहोऱ्याउने गरी अनि त्यसपछि अभ्यास सुरु गरिन्छ र यसरी अभ्यास गर्दै गएपछि अनि त्यसमा केही अब मौखिक उपदेशहरू हुन्छन् गुरुहरूका परम्पराबाट आएका अनि तिनीहरूलाई पनि ख्याल गरेर आफू कति समयसम्म डट्ने कसरी बिहान बेलुका कसरी समय दिने अनि कुन अवस्थामा अब पुरै रिट्रिट जस्तै गरी बस्ने बिहान बेलुका मात्रै होइन कि थपक्कै गुफावास जस्तै गरेर अलिक बढी समय दिने मान्छेसित सम्पर्क भेटघाट यताउता कम गरेर कति समयसम्म त्यसरी रहने यी सबै धेरै यसका मसिना पक्षहरू छन्. त्यो सबै पक्षहरू सिकेर अनि अभ्यासमा लाग्नुपर्छ र त्यसमा मान्छे धेरै किसिमका हुने भएको हुनाले हामीले पहिले पनि भन्यौँ कि कसैलाई यसरी बताइएका सबै उपदेशहरू काममा नलिइकनै समाधि प्राप्त हुन थालिसक्छ भइसक्छ र त्यसपछि अगाडि बढ्नुपर्ने हुन्छ. कसैलाई यी सबैलाई थोरोली जानुपर्छ र एकदम महिनौ लगाएर अभ्यास गर्दै गर्दै गएपछि बल्ल समाधिको लक्षणहरू देखा पर्छ. अनि अब कसैलाई जति गर्दा पनि हुन्न पनि, त्यस कारण व्यक्तिका आफ्नै कर्म हुन्छन् र आफ्नै भित्री मनस्थिति मनको भित्री स्थिति हुन्छ विभिन्न कारणले. बच्चादेखि नै अब क्लेशहरू दबेको अवस्था, क्लेशभित्र जमेको अवस्था या पहिले चाहिँ पापकर्महरू धेरै गरेको अवस्था या पूर्वजन्महरूमा अलि ठुलै कडा अकुशल कर्म जस्तो मातृवध पितृवध आदि गरेको विपाकहरू र त्यसले पछि दिने निस्यन्द फलहरू नटुङ्गिसकेको अवस्था या यही जन्ममै त्यस्तै केही अत्यन्तै कडा अति कडा पापकर्महरू गरेको रहेछ भने यी विभिन्न अवस्थामा त समाधि लाभ हुँदैन नै. त्यस्तो कर्म भएको मान्छेको समाधि लाभ गर्नु सम्भव छैन. तर अब सामान्यतया धेरै त्यस्तो मान्छे छैनन् भने अब त्यस्ताहरूलाई त समाधि लाभ हुन सम्भव त हुन्छ. तर के भने अब ढिलो चाँडो अझै पनि त्यसमा धेरै कुरा हुन्छ. त्यस भएकोले सबै कुरा चाहिँ गुरु कल्याण मित्रको निर्देशनमा रहेरै गर्दै जानुपर्छ र गर्दै जाँदाखेरि अनि त्यसको अब समाधि लाभ कति समयसम्म गर्न सकिएला सकिएन भन्ने कुराको पनि सकेसम्म चित्तलाई खुला राख्नु उचित हो. खुला राख्यो भने चित्तमा दबाब हुँदैन, दबाब भएन भने समाधिमा जान सजिलो हुन्छ. त्यसैले म अब एक महिनालाई कसिन्छु, एक महिना सिद्धिन आँट्यो भने पनि बिस दिन पच्चिस दिन हुन आँट्यो भने एकदम मनमा छटपटी सुरु हुन्छ
त्यसकारण मनले अब मेरो टाइमै सिधिन लायो अब अफिस जाने बेला भएको अहिलेसम्म लक्षण देखिएन अब होला कि नहोला भन्ने खालका तर्क मनमा दबाबको रूपमा आउन थाल्छन् आफै आउँछन् त्यो त समयले ल्याएको किनभने मैले समय एक महिना तोकेँ र एक महिनासम्म म कसेर समाधि ध्यानको अभ्यास गर्छु भनेर लागेँ र एक महिनासम्म म लाभ भएन भने मेरो विधा बेकार गयो अब त्यसपछि खै त हुनुपर्ने हुनै सकेन अब के हो मैले गरे मिलेन कि अथवा चाहिँ नि गुरुको उपदेशै पूर्ण छैन कि अरूलाई भन्थे भएको छ भन्थे तर उनीहरूको भएको यो गफै दिया हो कि यस्ता के के मनमा आउँछन् अब आयो भने यो आउने कहिलेदेखि आउँछन् त भन्दा समय अवधि यसरी राखेर गरेको मान्छे छ भने यस्ता मान्छेलाई यी चिजहरू चाँडै आउन थालिहाल्छन् सुरुमा दुई चार दिन ठिकै हुन्छ त्यति जेलमा अलिकति केही लक्षणहरू सुधारको आयो भइहाल्यो उत्साह पनि बढ्छ त्यो राम्रै हुन्छ र कसैलाई त्यस्तैमै अनि समाधि लाभ पनि भएर आउँछ पन्ध्र बिस दिन आठ दिन दस दिन एक महिना एक्काइस दिनमा लाभ हुनसक्छ त्यो भए त ठिकै छ तर यदि भएन भने त्यहाँदेखि त एकदम इभ्यालुएसन त तर्जुमा त आउँछ मनमा आफै आउँछ अनि अब त्यसलाई रोक्नु पनि सक्दैन किनभने मन शान्त स्थिर नियन्त्रणमा हुन्न त्यो नहुने भएकोले रोक्नु पनि सक्दैन नरोकेपछि आफै आइरह हुन्छ त त्यसको दबाबले चित्त स्थिर हुन पाउँदैन र औद्धत्य बढेर जान्छ त्यसलाई औद्धत्य भन्छन् यो ध्यानमा मनलाई जानु नदिने तत्त्व छन् पाँच किसिमका त पहिले पनि हामी एकचोटि भनेका थियौँ यिनलाई पाँच निवारण पनि भन्छन् अथवा पाँच समापत्यावरण भन्छन् त यी पाँच निवारणहरू अहिले निवारणै भनौँ छोटो भयो समापत्यावरण भन्दा अलि लामो भयो समापत्ति भनेको समाधि त्यसका आवरण भनेको ढाक्ने कुरा त्यसैले समापत्तिमा जाँदाखेरि ढाक्ने कुरा भएकोले समापत्ति आवरण पनि भनिन्छ त महायानको शास्त्र सूत्रहरूमा बढी त्यो शब्द पाइन्छ भने अब पाली आदि निकायहरूमा निवारण भन्ने शब्द पाइन्छ निवारण भनेको पनि ढाक्ने हो ढाक्ने कुराहरू त समाधिमा जानलाई ढाक्ने भएकोले निवारण भनेको अनि यिनीहरूमध्ये एउटा हो औद्धत्य भनेको मनमा सूक्ष्म चञ्चलता मनमा एकदम कुरा खेलिरहने छटपटाहट जस्तो भित्री छटपटाहट भइरहने आशा प्रत्याशा मात्रै मनमा आइराख्ने यस्तो अवस्थालाई चाहिँ औद्धत्य भन्छन् अनि औद्धत्य बढी भयो भने समाधिमा जान सक्दैन त्यसकारण यो औद्धत्य आउने परिस्थिति नै पहिले बन्द गर्न सक्नुपर्छ अनि त्यो के हो भन्दाखेरि पछिल्लो समय चाहिँ खुला छोड्नु अर्थात् म जति सकिन्छ बस्छु नसके केही छैन जति सकिन्छ गर्ने यसमा मलाई समय समयको मतलब छैन म भ्याउँदासम्म म गर्छु सकेन भने फेरि भोलिदेखि काममा हिँड्छु यो अहिले केही छैन मैले भ्याएको बेला म कोसिस गर्ने हो मैले तालिम दिने हो लिन लाएको हो म तालिम लिने हो भन्ने नै सोच्नुपर्छ होइन यतिभित्र मैले यो प्राप्त गर्नै पर्छ गरिनँ भने बर्बाद छ मलाई फेरि भन्ने खालको यस्तो सोचाइ राख्नुहुन्न खुला राख्नुपर्छ मनलाई त्यो भयो भने मन अलि हल्का रिल्याक्स्ड हुन सजिलो हुन्छ त्यही सजिलो भएकै कारणले सपोर्ट हुन्छ फेरि अनि त्यसो भएकोले यस्ता खालका धेरै पक्षहरू छन् त्यस कारण यो गुरु कल्याण मित्रसँग बारम्बार इन्टरेक्सन पनि भइरहनु पर्छ त्यही भएर खालि एक्लै अब उपदेश पनि सबै पाएँ सुने अब गएर म कसेर ध्यान गर्छु भनेर मात्रै पनि हुन्न सम्पर्कमा भइरहनु पर्छ यसरी गर्ने हो अनि जब मान्छेले गर्छ अनि गर्दै गइसकेपछि अनि यसका अब बारम्बार मुख्य त बहुलीकृत गर्ने नै मूल हो बहुलीकृत भनेको बारम्बार दोहोऱ्याउने आलम्बनलाई चित्तमा बारम्बार ल्याइरहने त्यसरी ल्याउँदाखेरि त्यो आलम्बन जब ग्रहण हुन थाल्छ त्यो भयो भने त्यसलाई उद्ग्रह निमित्त भनिन्छ त्यो हामीले पहिले पनि भन्यौँ त्यो समर्थको अभ्यास गर्ने बेलामा या समाधिको अभ्यास गर्दा जहिले पनि त्यो उद्ग्रह निमित्त हुनै पर्छ त्यो उद्ग्रह निमित्त एउटा आउँछ अनि त्यो आएपछि त्यसलाई लिएर बल्ल अनि अब भित्री आलम्बन त्यहाँबाट सुरु हुन्छ त्योभन्दा अगाडि बाहिरी आलम्बन हो या कम्तीमा चित्तले पक्रिने बाहिरी शब्दसित या बाहिरी रूपरङ आकारसित सम्बन्धित आलम्बन हुन्छ अनि त्यसपछि अनि जब मनले ग्रहण गरेको निमित्त आउँछ अनि त्यसलाई उद्ग्रह निमित्त भन्ने हो र त्यसमा मन अड्याउँदै फेरि बारम्बार बहुलीकृत गर्ने हो त्यसरी गर्दै गएपछि जब यसको आफ्नै आफ्नो निमित्त हुन्छ जब जेमा आलम्बन हामीले लिएका थियौँ त्यो आलम्बनको आफ्नो परिशुद्ध निमित्त मनले ग्रहण गर्छ त्यो जब मनले ग्रहण गर्छ त त्यस बेलामा उदाउने निमित्तलाई प्रतिभाग निमित्त भनिन्छ जुन हामीले पहिले पनि एकचोटि हामी यही बोधि पुष्पाञ्जलीको सिलसिलामा हामीले चर्चा गऱ्यौँ र समर्थको चित्रपटको विषयमा पनि बतायौँ त्यसका ती घुम्ती छ घुम्तीहरूको बारेमा देखेको चित्रहरूको मतलब किन राखिन्छ किन गुम्बाहरूमा त्यो राखिया हुन्छ त्यसको अर्थ के हो भनेर पनि हामीले केही बताएको थियौँ योसँग सम्बन्धित हो अनि यी चिजहरू पार गर्दै गएपछि जब साँच्चीकै चित्त पुरै आफ्नो नियन्त्रणमा आइसक्छ आइसक्ने बेलामा अनि निमित्त परिशोधन भएको लक्षणस्वरूप प्रतिभाग निमित्त देखा पर्छ
भगवान बुद्धको प्रतिमालाई अगाडि राखेर अनि त्यसमा हामीले यदि अभ्यास गर्दै गएको हो भने चाहिँ अब भगवान बुद्धलाई अगाडि राखेर अनि बुद्ध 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 भनेर त्यो निमित्तलाई सम्झेर अनि त्यसमा हामीले ध्यान गर्छौँ अनि त्यो ध्यान गर्ने सिलसिलामा जब त्यो निमित्त आफ्नो मनमा आउँछ त सम्झिन सक्ने भइन्छ त्यो उद्ग्रह निमित्त हुन्छ अनि त्यसपछि फेरि त्यसलाई बारम्बार बहुलीकृत गर्दै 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 गयो भने त्यो बुद्धको साँच्चिकै रूप एउटा विशुद्ध परिशुद्ध रूप चाहिँ नि आफ्नो मनमा उदय हुन्छ त्यो उदय भयो भने त्यसैको आफ्नो त्यो प्रतिभाग निमित्त जस्तो हो र त्यस्तो हुँदा उदय हुँदाखेरि अनि शरीरमा एक प्रकारको एउटा सुखको महसुसहरू हुन्छ किनभने चित्त एकाग्र हुनु र या समाधितिर जानु या समाधि पैदा हुनु र सुखको अनुभूति हुनु यो आपसमा जोडिएको कुरा हो त्यसकारण समाधिको आसन्न हेतुले सुखलाई भनिन्छ समाधिको मूल अन्तिम कारण के हो के भएमा समाधि आइहाल्छ अर्थात् ठ्याक्कै समाधिमा मन जान्छ के नहुँदासम्म जान सबै हुँदा पनि जान सकिरहेको हुँदैन र के अन्तिम कारण हो भन्यो भने त्यसलाई आसन्न कारण भन्छन् आसन्न भने सबभन्दा नजिकको एकदमै आसन्न अब संस्कृत शब्द हो आसन्न भने अति नजिकको भने हो त हेतु भनेको कारण त आसन्न हेतु के हो भन्दा सुख हो त्यो शरीर र मनमा सुखको भाव अत्यन्त आनन्द सुख पैदा भयो भने त्यसले चित्तलाई समाधिमा लैजान्छ त्यसैले समाधिमा चित्त प्रवेश गर्नुको मुख्य हेतु त नभनौँ आसन्न हेतु चाहिँ सुख हो अनि त्यसो भएकोले त्यो सुखको अनुभव प्रसब्धिको रूपमा शरीरमा आउँछ अनि त्यसपछि शरीर एकदम हल्का अति आनन्द भएको सुख भएको जस्तो लाग्ने एकदम फुर्तिलो त्यस्तो महसुस हुन्छ चित्त पनि एकदम हल्का मुलायम महसुस भएर आउने र अनि शरीर पनि एकदमै फुर्तिलो हल्का महसुस हुने हुन्छ र त्यो हुन थाल्दाखेरि चित्त एकाग्र भएर नियन्त्रणमा आउँदै गएको र आफै अनि अडिने भएको हुन्छ र त्यही बेलामा निमित्त पनि देखा पर्छ र त्यो निमित्त साँच्चै कि समाधिको निमित्त हो सम्यक समाधिको निमित्त त्यो चाहिँ हो त्यतिखेर आउने चाहिँ हो अनि यसरी आउने भएकोले यसको आफ्नो यो प्रक्रिया छ अनि यसका मसिना कुरा धेरै छन् जुन उपदेशबाट सिक्नुपर्छ यसरी हामीले प्रवचनमा या यस्तो कमन यो पब्लिक टकमा प्रवचनहरूमा यो सबै कुरा बताएर मिल्दा पनि मिल्दैन र साध्य पनि हुँदैन त्यसैले यो प्रक्रियाबाट जब यो प्रतिभाग निमित्त उदय हुन्छ त्यो बेलामा शरीरमा प्रसब्धिहरू आउँछन् ती प्रसब्धि भनेका त्यो शरीरका वायुहरू सन्तुलनमा आउने प्रक्रियामा आफूलाई महसुस हुने फिलिङहरू अनुभूतिहरू हुन् ती अनुभूति जब आउँछन् त ती प्रसब्धिको बलले चित्त स्थिर भएर निमित्तमा अडिन्छ अनि अडिएपछि अनि अब त्यसलाई फेरि प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान चतुर्थ ध्यानतिर लग्ने हिसाबले अब समाधिको अर्को स्टेजमा जानुपर्छ त्यतिसम्ममा आउँदा उपचार समाधि भनिन्छ अनि त्यसपछि जब त्यो अवस्थामा फेरि बारम्बार हामीले भावना गर्छौँ र त्यसमा ध्यान दिनुपर्ने कुरालाई हामीले राम्रोसँग ध्यान दिन्छौँ त्यहाँ धेरै पक्ष छ त्यसलाई ध्यान दिनलाई भ्रूणलाई जोगाए जसो गरी जोगाउनु भन्छ उपदेशमा त्यस्तो कुराहरू आउँछ त्यसैले त्यो बेलामा धेरै गम्भीर भएर गुरुका शिक्षा उपदेश चेतावनी सावधानी यी सबैलाई अत्यन्त राम्रोसँग ख्याल गरेर तर मनलाई अति रिल्याक्स्ड हल्का आराम अवस्थामा राखेर अभ्यास गर्दै गएपछि अनि त्यसपछि बल्ल मूल मौलमा प्रवेश हुन्छ मौल महायान परम्परामा मौल समाधि भनिन्छ या थेरवाद या पाली पद्धतिहरूमा अर्पणा समाधि भनिन्छ अर्पणा भनिन्छ त्यसपछि अर्पणामा प्रवेश हुने हो जब अर्पणामा प्रवेश हुन्छ त्यो अर्पणामा प्रवेश भएपछि मात्रै प्रथम ध्यान लाभ गरेको भनिन्छ अनि प्रथम ध्यान लाभ गर्ने बेलामा यी प्रक्रिया आउँछ त्यसकारण यो प्रक्रियाबाट नगइकन खालि एउटा त्राटक जस्तो बत्ती जस्तो केही एउटा लिएर या यहाँ आँखामा हेरेर अनि कसिएर अनि विभिन्न के गर्दै गर्दै जाँदाखेरि म घन्टौँ बस्छु ए म त चार घन्टासम्म ठप्पै समाधिमा बस्छु मै केही बाहिरको कुरै थाहा हुन्न मलाई भन्ने जस्ता कुराले मान्छेले जुन समाधि म गर्छु गरिराखेको छु मैले समाधि भइराखेको छ मलाई भनेका हुन्छन् त्यस्ताबाट आएको समाधि यस्तो सम्यक हुँदैन यो सम्यक समाधिको तरिकै फरक छ यो प्रक्रियै बेग्लै छ त्यसैले किन भगवान् बुद्धले एकदम स्पेसिफिकल्ली सिकाउनु भएको छ कि यस्तो यस्तो हुन्छ यस्तो यस्तो चिज हुनुपर्छ
यो भएपछि अनि यो यसको अर्थ यो हो यो यो हुनुको तात्पर्य अब यस्ता यस्ता चीज गर्न सक्ने होइन त्यसपछि यसलाई अब यसरी नियन्त्रणमा लिनु उपदेश यति धेरै छन् कि यस विषयमा त अज परम्पराका भेद त्यसका मसिना सूक्ष्म उपदेश त कति कति यसको त कुरै नगरौँ त सामान्य छापिएका पहिलेदेखि चलेका एकदम पब्लिक टेक्स्टमै पाइने उपदेशै कति धेरै छन् त्यसकारण यसरी आएको समाधिले बल्ल प्रथम ध्यान भनिन्छ यो चाहिँ सम्यक समाधि हो र अब सामान्यतया रूप आदि आलम्बनहरूलाई लिएर यसरी समाधिमा हामी गएको भए त्यससँग सम्बन्धित प्रतिभाग निमित्त पैदा भएको हुन्छ र त्यही प्रतिभाग निमित्तलाई लिएर अर्पणा या मौल समाधिमा प्रवेश गर्छ र जब समाधिको मौलमा प्रवेश हुन्छ अनि त्यसपछि त्यो समाधि स्थिर हुन्छ अब चिप्लिँदैन त्योभन्दा अगाडिको समाधि चिप्लिन सक्छ र जुन बेलामा पनि ध्यान गर्न छोड्यो भोलि दुई चार दिन केही तलमाथि पऱ्यो त्यही बेलामा अलिक सकिङ न्युज या एक्सपिरियन्स भयो आफूलाई घटना परिघटनाहरू हुन पुगे भने त्यो त्यो जान्छ अगाडिका चिजहरू तुरन्तै कोल्याप्स हुन्छन् मान्छे फेरि जस्ता तस्तै फेरि त्यति गर्नै गाह्रो हुने त्यसरी कसिने हुन्छ त्यस कारण यी चिजको कुनै पनि स्थिरता र स्थायित्व हुन्न तर मौलमा प्रवेश गरिसकेपछि व्यक्तिको समाधि स्थिर हुन्छ अनि त्यसपछि अनि त्यो मन तल चिप्लिँदैन अनि अब तर फेरि गर्नै छोड्यो फेरि दिनौँ महिनौँ वास्तै गरेन भने त झर्छ पनि त्यो त आफ्नो ठाउँमा छँदैछ कि जे पनि यो संस्कारकै बलले आएको हो बारम्बार अभ्यास गरेको बलले आएको चिज हो तर एउटा स्टेज पार गरिसकेका हुनाले फत्तै चाँडै फर्किन्न भन्ने मात्रै हो तर अति लापरवाही गऱ्यो भने फर्किन्छ पनि अब फेरि फर्क्यो भने फेरि त्यति लाभ गर्न झन् गाह्रो हुन्छ एकदमै कठिन हुन्छ त्यसो भएको हुनाले अब यी यस्ता यस्ता धेरै शिक्षाहरू छन् यो समाधिसँग सम्बन्धित यी सम्यक समाधि भन्दाखेरि यी चिजहरू हुन् त यी चिजको मेलोमेसै नभएको र यी शिक्षाको कुनै तालुकै नराख्ने गरी समाधि समाधि भनेर अनि यहाँ छोइदिएर समाधि भयो यहाँ टिका लगाएर समाधि भयो यहाँ हात यहाँ शिरमा राखेर समाधि भयो भन्ने लगायतका अहिले जति पनि यो भारतवर्षमा यो समाधिको विषयमा सिकाउने दिनेहरूले सिकाएको सुनिन्छ हामीले र त्यसमा लागेका मान्छेहरू देखिन्छ र लट्ठै परेर घन्टौँ यतिकै झुलेर एकदम आँखा चिम्लेरमा गरिराखेर भेटिन्छ यस्तोलाई सम्यक समाधि बुद्ध धर्ममा भनिन्न त्यस कारण हामीले यो बुझिरहनुपर्छ कि बुद्ध धर्ममा भनिने शिक्षाको बुद्ध धर्मकै सन्दर्भमा अर्थ छ यो हामीले कहिले पनि मिसमास गर्नुहुन्न अब अबौद्ध शिक्षामा जे समाधिहरू भनेका छन् उनीहरूको लागि उनीहरूको त्यो आफ्नो समाधि होला त्यो ठिकै होला त्यो त्यो केही पनि भएको छैन भन्ने बौद्धहरूलाई त्यसको मतलब छैन त्यसको सरोकार होइन तर बौद्ध सन्दर्भमा भगवान् बुद्धले सिकाएका र उहाँले दिएका जुन अष्टाङ्गिक मार्ग आदि लगायतका बौद्ध पद्धतिको समाधि के हो कसलाई हामीले सम्यक समाधि भनेर बुद्धले बताएको भनेर हामी चिनिन्छ कस्तो समाधिलाई भनेर चिनिन्छ भन्ने जब हामी बुझ्न चाहन्छौँ त्यो बुझ्ने बेलामा अनि ती अन्य अबौद्ध तरिकामा सिकाइएका समाधिहरूलाई बुझेको आधारमा र त्यससँग अलिक परिचित भएको आधारमा यहाँ त्यस्तो परिचय खोज्नु र त्यसको भ्यालिडेसन खोज्नु या त्यो त त्यही नै हो त्यसमा मैले पनि यही गरिरहेको छु अब म अगाडि के गरौँ भनेर त्यसमाथि थप अगाडि जानको लागि यहाँबाट शिक्षा लिन कोसिस गर्नु यी सबै चाहिँ गलत प्रयत्न हुन् यस्ता प्रयत्नहरू कसैले पनि गर्नुहुन्न किन भन्दाखेरि यी शिक्षाको आफ्नै ज्वरो छ आफ्नै जग छ र आफ्नै उद्देश्य छ आफ्नै फल छ आफ्नै बोट छ भनौँ न ज्वरो आफ्नै छ रुख आफ्नै छ रुखमा लाग्ने हाँगा आफ्नै छन् त्यसमा फल्ने फल आफ्नै छन् यी यी सबै कुनै पनि फल पनि अन्य अबौद्ध शिक्षासित जोड्न आवश्यकै छैन जब ज्वरो र बोटको प्रकृति नै यसको आफैमा पूर्ण छ र आफैमै उम्रेको छ आफैले समेटेको छ र आफ्नो छ भने अरूको शिक्षा ल्याएर यहाँ जोड्नु या यसको फल लगेर अरूमा कलमे गरेर टाँस्नु यो जरुरतै छैन यो कलमे गरेर बन्दैन यो अहिले कलमे गर्ने भनेको मिठो मिठो फल खानलाई सुन्तला आँप लगायतका धेरै फल खानलाई अहिले त एकदम हर्टिकल्चरमा निकै राम्रो प्रसिद्ध छ त्यो राम्रै सुनिन्छ राम्रो लाग्छ र त्यस्तो ककटेलहरू यो लौकिक विद्यामा त रमाइलो देखिन्छ तर यो ध्यान ज्ञान र समाधि लगायतका यस्ता विद्याहरूमा आयो भने यस्तो ककटेल प्रवृत्ति चाहिँ अत्यन्त घातक हो यसले एकदमै कल्याण गर्दैन यसले झन् खतम हामीले खाडलमा हाल्छ त्यस भएको हुनाले हामीले जहिले पनि सम्यक समाधिसँग सम्बन्धित शिक्षाहरूलाई
यही बौद्ध शिक्षा का आधार में मत बुझना कोशिश करना पड़ता है इस अन्य रेफरेंस बड़े इस केलाउन तुलना करूँ दाज्नु अस पच्छी के अर्क नया निष्कर्ष निकाल्नु अंबड़ फिर त्यसको अब प्रयास गरेर अभ्यास गर्न खोज्नु यह सब चीज के हो भन्दाखेरि समय को बर्बादी हो न क्लेश शान्त गर्न त्यसले मदद गर्छ न सम्यक समाधि का गुण उदय गर्न मदद गर्छ न प्रज्ञा में छिराउन मदद गर्छ त्यो केही पनि गर्न सक्दैन त्यस भएकोले यसलाई आफ्नै ढंगले बुझ्न कोशिश गर्नुपर्छ त्यसैले यसरी समाधि का प्रथम ध्यान सम्म पुगेपछि का अनि अनुभूति का अन्य पक्षहरू आउँछन् यो भन्दा अगाडी का यस्ता प्रक्रिया छन् यी त अहिले सामान्य जानकारी भए र अब अभ्यास गर्ने बेलामा आउने अरु बाकी उपदेश त छन् छदै छन् त्यो पनि हामीले सिक्नै पर्ने हुन्छ अनि अब गरिसकेपछि जब सम्यक समाधिको एउटा प्रथम ध्यानमा प्रवेश हुन्छ त्यो प्रथम ध्यानमा प्रवेश भएपछि ध्यानका अंगहरु उदय भएका हुन्छन् उपचार समाधि त्यो समाधिको निमित्त मनमा परिशुद्ध निमित्त ग्रहण हुनबित्तिकै देखि नै जब त्यो प्रशब्दि आदि शरीर मनमा उदय हुन थाल्छन् चित्त प्रशब्दि र काय प्रशब्दि दुईटै उदय हुन्छन् त्यो बेलादेखि नै वास्तवमा ध्यानका अंगहरु उदय भएका हुन्छन् र जब अर्पणा या मौल समाधि प्राप्त हुन्छ त्यस बेलामा ध्यानका अंग ध्यानाङ्ग पूर्ण रूपमा आफूले चिन्न सक्ने भइन्छ ती ध्यानका अंगहरुलाई चिनेर त्यसपछि ती अंगहरुसँग अभ्यास गरेर मात्रै यो ध्यानको मास्टरी हुन्छ अर्थात यसको तपाईको ध्यान नियन्त्रणमा आउने र यो ध्यानलाई अब उच्च उच्च तहका ध्यानमा जानलाई स्टेपिङ स्टोन या खुड्किलाको रूपमा प्रयोग गर्ने गर्न सकिने या विपश्यनाको लागि उपयोग गर्न सकिने आदि हुन्छ त्यसैले अब समाधि प्राप्त भयो भन्दैमा के अर्थै लाग्दैन त्यसले के त्यो मिनिङै छैन समाधि प्राप्त भयो त सो व्हाट भनेर हामी तुरुन्तै प्रश्न गर्न सक्छौँ तर समाधि प्राप्त भएकोमा यदि यसरी सम्यक समाधि प्राप्त भएको छ भने अनि सम्यक समाधिसँग सम्बन्धित शिक्षामा यी अन्य अब अभ्यासहरू छन् फेरि त्यो समाधिलाई कसरी आफ्नो नियन्त्रणमा लिने र अनि बाँकी अगाडि जानलाई सक्ने बनाउने त्यससँग सम्बन्धित अन्य शिक्षा छन् ती शिक्षाहरू ध्यानका अङ्गसँग सम्बन्धित हुन्छन् र ती शिक्षालाई फेरि हामीले सिक्न पर्छ त्यो फेरि उपदेशमा आउँछ बेग्लै त्यसरी ती उपदेशलाई आधार बनाएर ती शिक्षामा हामीले फेरि लाग्नुपर्छ र लाग्दै लाग्दै गइसकेपछि अनि जब त्यसको हामीलाई पूर्ण रूपमा नियन्त्रण भइसक्छ त्यसपछि दोस्रो ध्यानमा जाने प्रक्रिया सुरु हुन्छ अनि त्यहाँदेखि द्वितीय ध्यानमा जानुपर्छ त्यहाँ फेरि अर्कै खालका अङ्ग हुन्छन् पहिलेका अङ्ग परिशुद्ध भएर जान्छन् कोही नयाँ अङ्ग देखा पर्छन् स्पष्ट भएर आउँछन् जुन पहिलो ध्यानमा स्पष्ट भएका थिएनन् त दोस्रो ध्यानमा आएर स्पष्ट हुन्छन् त्यस्तो हुन्छन् अनि त्यसपछि दोस्रो ध्यानमा पनि फेरि अरू शिक्षा छन् त्यसै गरी त्यसलाई पनि आफ्नो नियन्त्रणमा लिनुपर्छ अनि त्यो द्वितीय ध्यान भने त्यो हो अनि त्यसपछि फेरि तृतीय ध्यानमा जाँदा फेरि अन्य केही अङ्गहरू मा गइरहनुपर्छ झन् स्पष्ट पार्नुपर्छ केही अङ्ग त्याग्नु पनि पर्छ त्यसरी हामी जा गइन्छ त्यसरी गयो भने अनि तृतीय ध्यानमा झन् त्योभन्दा गहिराईमा पुगिन्छ अर्को समाधि प्राप्त हुन्छ अनि त्यसपछि चतुर्थ ध्यानमा पुगिन्छ अनि चतुर्थ ध्यानमा पनि झन् यसरी अङ्गहरूलाई अब धेरै अङ्ग काटि पनि सक्नुपर्छ फेरि चतुर्थ ध्यानमा पुग्दा अनि काटेर स्मृति सम्प्रजन्य र उपेक्षा यति मात्रै रहेको आलम्बनको स्थितिमा चतुर्थ ध्यानमा पुग्नुपर्छ अनि त्यो हुँदाखेरि चित्त अति सूक्ष्म हुन्छ एकदमै सूक्ष्म हुन्छ र चित्त धेरै सूक्ष्म हुने भएकोले शरीर पनि एकदमै स्थिर हुन्छ र संस्कारहरू कायिक संस्कारहरू पनि धेरैबाट मुक्त हुन्छ त्यसले गर्दा शरीर चलाउनु पर्ने शरीरमा भनौँ न केही भित्री मुभमेन्टहरू एकदम अति बढी गर्नुपर्ने अथवा श्वास प्रश्वास फेरिरहन पर्ने लगायतका शरीरका आफ्ना सामान्य संस्कारहरू पनि धेरै आवश्यक पर्दैनन् त्यसले गर्दा श्वास प्रश्वास पनि रोकिन्छ अब अगाडिका ध्यानहरूमा घट्दै गएको हुन्छ पुरै बन्द भएको हुन्न तर चतुर्थ ध्यानमा आउँदाखेरि चाहिँ श्वास प्रश्वास पनि बन्द हुन्छ र ठपक्कै आलम्बनमा स्मृति सम्प्रजन्य र उपेक्षा या समग्रमा भन्यो भने एकाग्रताको अवस्थामा मात्रै स्थित हुन्छ र सच्चा समाधि वास्तवमा त्यो हो मायामा यो चाहिँ बेसिक हो ग्राउन्ड हो अब यदि अब पाली पद्धति अनुसारको या श्रावकयानको पद्धतिमा हामीले अभ्यास गऱ्यौँ भने
उपचार समाधि प्राप्त भयो भने त्यसै बाटै पनि विपश्यनामा गएर ज्ञान दर्शन गर्न सकिन्छ वा प्रथम ध्यान चाहिँ मुख्य हो त्यति सम्म चाहिन्छ त्यहाँदेखि चाहिँ विपश्यनालाई पुग्छ त्यतिले पनि गर्न सकिन्छ भन्ने मान्यता हुन्छ सामान्य रूपमा तर मायान पद्धतिमा हो भने चतुर्थ ध्यान आवश्यक हुन्छ र चतुर्थ ध्यानलाई खुड्किला पादुका बनाएर अनि ज्ञान दर्शन या शून्यताको साक्षात्कारमा प्रवेश गर्न सकिन्छ गर्नुपर्छ भन्ने मान्यता हुन्छ अनि त्यसो भएको हुनाले चतुर्थ ध्यान चाहिँ सच्चा समाधि हो र गहिरो एकदम सम्यक समाधिको चतुर्थ ध्यान नै एउटा अन्तिम तह हो भनौँ न योभन्दा पछिका समाधि पनि छन् फेरि चतुर्थ ध्यानभन्दा माथि फेरि अर्को चार अरूप ध्यान भन्ने पनि हुन्छन् ती पनि सम्यक समाधि पछि अभ्यास गर्न मिल्ने हुन् तैपनि सम्यक समाधि भन्दाखेरि यी चार ध्यान चतुर्थ ध्यानसम्मका ध्यानहरूलाई मूल मानिन्छ र यतिको अभ्यासमा खुब जोड दिने गरिन्छ यसरी हामीले सम्यक समाधिको शिक्षालाई बुझ्नुपर्छ अनि न पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोष विद्विषा जरा रुजा मृत्यु महोर्मि संकुलात् समुद्धरेयं भवसागरात् जगत्।